नम्बर यति बेला टिकाचोली भर्सेस चिसापानी प्युठान भर्सेस बागलुङको महिला भलिबल प्रतियोगिताको भिडियोहरू रहेको छु. नम्बर रहेको छ नम्बर बराबर तिन बराबर तिन रहेको छ. हेलो यति बेला हामी प्युठान र बागलुङ बीच गेम सञ्चालन भइरहेको छ. नम्बर पाँच चार दर्शकहरू हेर्न सक्नुहुनेछ है त. दर्शकहरू एकदम लामबद्ध रहनु भएको छ. दर्शकहरू कार्यक्रमको स्टेज यतातिर यस्तो रहेको छ साथीहरूतिर रहेको छ. यति बेला नम्बरको स्कोर भन्नुपर्दाखेरि प्युठानको खाता तिखाचुली रजब्राको खातामा 7 रहेको छ भने बागलुङ खातामा 5 रहेको छ. 2 नम्बरले लिड गरेको अवस्था छ प्युठानले बागलुङलाई है त. बल आउट गएको ताउकामा लागेको छ है त. यति बेला बागलुङले आफ्नो खातामा नम्बर थपेको छ र नम्बर पुगेको छ बागलुङ छ. सर्भिस गर्दै बागलुङ आउट भएको छ. फेरि पनि बागलुङलाई नम्बर मिलेको छ. नम्बर रहेको छ 7-8. नम्बर यति बेला बागलुङलाई 7 अङ्क 8 रसभरा एकदम बल खसेको छ. एकदम लक्की बल. नम्बर 9-7 2 नम्बरको झिनो अन्तर है. दर्शकहरू तन्नै रहनु भएको छ है साथीहरू. टिकाचुलीबाट कन्ट्रोल भइसक्यो. बल कन्ट्रोल भइसकेको छ. बागलुङ स्पाइक गर्दैछ तर बाहिर प्रहार. जर्सी नम्बर 6 बाहिर प्रहार. नम्बर रहेको छ 10-7. 3 नम्बरले लिड गरेको छ है सर. बिहानी युवा क्लबका सर्भिस कन्ट्रोल खेलाडीहरू तयारी अवस्थामा रहिदिनु होला. यो पछाडि गेम हुने हुनेछ. सम्पर्कमा आइदिनु होला र व्हाइट रोज एकाडेमी सेउलीबाङको टिम तयारी अवस्थामा रहिदिनु होला. हामी देउराली ए र बीतिबद्धता भन्ने मूल नारालाई आत्मसात गर्दै विगतका वर्षहरूमा जस्तै आफ्नो यस क्लबको वार्षिक उत्सव तथा विजयदशमीको
पावन अवसरमा टिकाचुलीबाट जालीमा फरार र नम्बर मिलेको छ खेलकुद तथा सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्दै आएको छ 8-12 यो वर्ष 2079 सालको यो हाम्रो कडा सर्भिस गर्दै कार्यक्रम भएको यो 13 सर्भिस त तल्लो जाली पनि काटेन है त भएको हुँदा यो क्लब स्थापना 2065 सालमा स्थापना भए तापनि कार्यक्रमको हिसाबले अहिलेको यो क्लबको वार्षिक उत्सव हो टिकाचुलीबाट जालीमा परार र आज हामी यो 13 वार्षिक उत्सवको अवसरमा आज यो विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रमको हामी आज हामी चौथो दिनमा जुटिरहेका छौँ हामीले पुरुष भलिबल रोटेसन बिग्रिआएको छ बागलुङबाट र नम्बर मिलेको छ टिकाचुलीले सित्तैमा लाई सेमी फाइनलसम्म प्रवेश गराएर एउटा मात्र भित्र बसेर खुल्ला महिला भलिबल प्रतियोगिता सञ्चालन गरिरहेका छौँ 14 भएको पहिलो सेट प्युठान 14 बागलुङ 9 प्युठान रजबरा र बागलुङ डर्लिङ बीच भइरहेको छ ल ल सर्भिस कन्ट्रोल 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 भएन फेरि पनि बागलुङमा प्युठानले नम्बर 15-9 छ नम्बरले लिड गरेको अवस्था सर्भिस कडा सर्भिस लक्कीले कटेको छ बल फेरि पनि 16 थपेको छ प्युठान टिकाचुली क्लब लगातार रूपमा प्युठानले अङ्क एडिसन गर्दै स्वरूप बनाइसकेको छ 9 अङ्क कन्ट्रोल भएन देख्न सक्छौँ बागलुङ कन्ट्रोल भएन फेरि 17 बनाइसकेको छ भोलि सेमी फाइनलको गेम लायन क्लब अर्घाछी भर्सेस गोर्खा बोइज हुनेछ भोलि 2 बजे र बल आउट भएको छ बागलुङले नम्बर मिलेको छ 10-17 बागलुङको नम्बर ठिक 4 बजे कल्चर सेफ भर्सेस गौमुखी बिच हुनेछ कन्ट्रोल हुन सक्छ यसै समय तालिका अनुसार तपाईँहरूले आफ्नो म्यानेजमेन्ट गर्नुहोला नम्बर 18-10 बल लक्की राइट भएको छ बागलुङलाई नम्बर मिलेको छ 11-18 स्कोर सानी फुच्ची सर्भिस गर्दै बल कट्न सकेन सर्भिस फेरि पनि टिकाचुलीले नम्बर जोडेको छ 19-11 सर्भिस गर्दैछ टिकाचुली कन्ट्रोल गर्दैछ कन्ट्रोल भएन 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 डिङ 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 डाइरेक्ट कटाम न हो खेल रोचक भएन के जालीमा परार बल आउट सर्भिस आउट भएको छ यति बेला लगातार रूपमा रजबराले रजबरा प्युठानले अङ्क जोडिरहेको छ 21 बनाइसक्यो यो पछाडि हुने गेम सेउलीबाम वर्सेस अर्खाको हुनेछ प्युठान प्युठान बिच खुल्ला महिला भलिबल प्रतियोगिताको यो पहिलो चरणको खेलहरू हामी गरिरहेका छौँ कटेन कटेन बल बल छपाउ न बल छपाउ कटेन बल बागलुङलाई
नम्बर बागलुङको खातामा 13-22 सर्भिसमा बागलुङ कन्ट्रोल प्युठान हेरो के हुन्छ स्पाइक गर्ने क्रममा आयो हे त्यति राम्रो स्पाइक कन्ट्रोल हुन सक्छ बाटो कन्ट्रोल गर्न सकिन बागलुङ बाटो यति बेला अङ्क रसबरालाई 23-13 टिका चुलीबाट कडा सर्भिस भएको छ यति बेला सर्भिस तल्लो नेट पनि कटे छैन है मिस्टेक हुन पुग्यो बालुलाई नम्बर हो बल पुऱ्याइसकेको छ बालुलाई अङ्क 14-23 सर्भिस आउट गेम 24 लास्ट भएको छ डाइरेक्ट कट्दैछ है त बल राइट भएको छ बल गेम भएको छ 25 15का विरुद्ध 25 लिएर दुवै सेट हाजिर पारेको छ हाता पार्दै टिकाचुलीले दुवै सेट अर्को राउन्डमा प्रवेश गरेको छ अर्को राउन्डमा प्रवेश गरेको छ ए लाइनमा जाम न लाइनमा लाइनमा ओए लाइनमा जाम न केटी र धेरै धन्यवाद चिसो पानीका खेलाडीहरूलाई यो पहिलो पटक तपाईँहरूले यो हाम्रो कार्यक्रममा सहभागी भइदिनुभयो आफ्नो खेल प्रदर्शन गरिदिनुभयो खेलमा हार जित स्वाभाविक हुन्छ टिकाचुली विजय बधाई छ टिम रसभरा प्युठानलाई